कंशोऽवतद्य कृतमेत्यनुग्रह द्रक्षेङ्घ्रिपद्मं प्रहितो मुनाहरे। समय को बड़ा अभाव भयो प्यारे यसपाली, वरना भगवान का कथा यस्ता थिए दशम स्कंध का विरही लीला। तो संक्षेप में सुन्नुहोस्, के गर्नु कथा यी लीलाहरू सुन्दा सुन्दा नयाँ नयाँ जस्ता लाग्छन्। जति सुने पनि नयाँ नयाँ लाग्छन्, जति चोटि सुनाए पनि नयाँ लाग्ने। त्यसैले त यिनको नाम पुराण हो। पुरा भूत्वापि नवम इव भाति इति पुराणम। जति जति सुन्यो त्यति नयाँ नयाँ लाग्ने यो कथा। जति पुरानो भए पनि नयाँ नयाँ जस्तो लाग्ने, सुनौ सुनौ लाग्ने यो श्रीमद् भागवतको भागीरथी कथा। प्यारे, वर्षौं वर्ष सुनाए पनि तृप्त नहुने र सुनेर पनि तृप्ति नहुने यो चित्तलाई, यस्तो चित्तचोर भगवान बाँके बिहारीको कथा। मनुष्य का व्यथा, भगवान का कथा कहिल्यै अन्त हुँदैनन् प्यारे। हजुर, हाम्रा दुःख र भगवान का सुख को वर्णन कहिल्यै अन्त हुँदैन। कसैलाई पनि सोध्नुहोस्, महाराज सुखी हुनुहुन्छ न? सब कुनै न कुनै कारणले दुखी छन्। सब एक दोस्रामा कसैसँग भेट भयो भने दुःखकै कुरा गर्छ, दुःखकै कुरा गर्छ। चाहे वो करोडपति होस्, चाहे अरबपति होस्, यदि मनुष्यसँग साथीभाइसँग भेट भयो भने दुःखकै कुरा सुरु हुन्छन्। तो मनुष्य को व्यथा र भगवान को कथा त्यस्तै हो प्यारे। मनुष्य नमरेर जाँदासम्म मनुष्य का व्यथा सकिँदैनन् र भगवान को कथा पनि भले हामी मरेर जाउँ फेरि पनि भगवान को कथा सुन्दा सुन्दा सिद्धिनेवाला छैन। श्री कृष्णचन्द्र भगवान को जय हो। कंसले अक्रूरलाई भगवान कृष्णलाई मार्नको लागि भनेर श्रीधाम वृन्दावन तर्फ पठाएको थियो। अक्रूरजीलाई वृन्दावन पुग्न दिनुहोस्, भगवानसँग भेट गर्न दिनुहोस्, भगवानलाई मथुरा तर्फ जान दिनुहोस्। भजनमा प्रवेश गरेर संक्षेपमा कथालाई विराम गर्नेछौँ। बोल भक्तवत्सल भगवानको जय हो। कहिले गोकुलमा कृष्ण, वृन्दावनमा कृष्ण, कहिले बन्सी बटमा नाचिन गोपी छाम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छाम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छाम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छाम छामे। आज जाउँ हेर्न वृन्दावनमा। कहिले माखन खाने कृष्ण, बाँसुरी बजाउने। कहिले माखन खाने कृष्ण, बाँसुरी बजाउने। सानो सानो कृष्ण मेरो रासलीला रचाउने। नाचिन गोपी छम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छम छामे। आज जाउँ हेर्न वृन्दावनमा, नाचिन गोपी छम छामे। आज जाउँ हेर्न वृन्दावनमा। कुण्डल झलमल पार्ने
झल्क्यो मुकुट शिरमा किरीट कुण्डल झलमल पार्ने झल्क्यो मुकुट शिरमा संसारलाई मोहित पार्ने बाँसुरी छ हातमा नाचिन खोपी छम छमे आज जाउँ हेर्न वृन्दावनमा नाचिन गोपी छम छमे आज जाउँ हेर्न वृन्दावनमा नाचिन गोपी छम छमे आज जाउँ हेर्न वृन्दावनमा जय हो हे यमुनाको नीलो जल नीलै रहेछ पानी यमुनाको नीलो जल नीलै रहेछ पानी गोपिनीको घरमा पसी नौनी चोरी खाने नाचिन गोपी छम छमे आज जाउँ हेर्न वृन्दावनमा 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 आज जाउँ हेर्न वृन्दावनमा आज जाउँ हेर्न वृन्दावनमा नम शुकपोल नाशिकम स्मितावलोकारुणकञ्जलोचनम अक्रूर महाराज भगवान को दर्शन गर्न भनेर निस्किनु भो भगवान को दर्शन गर्ने भनेर निस्किसकेपछि वृन्दावन पुगे भगवान को दर्शन गरे भगवानलाई मथुरा लिएर आउनुभयो मथुरा ल्याइसकेपछि कंसले यहाँ रङ्गमञ्च सजाइसकेको थियो त्यही रङ्गमञ्चमा भगवानले प्रवेश गर्नुभयो भयङ्कर 10,000 हात्तीको बल भएको एउटा हात्ती बलशाली हात्तीलाई गेटमा पहरेदारको रूपमा राखे भगवान कन्हैया र बलराम मिलेर दुईटैले त्यो हात्तीको अन्त गरिदिए भगवान बलराम सहित रङ्गमञ्चमा प्रवेश गर्नुभयो चाणुर मुष्टिक आदि सब योद्धाहरूलाई बलरामले समाप्त गरे भगवानले पनि सोही अन्तिममा कंस उँचो आसनमा बसेको थियो कंसलाई देखेर भगवानलाई भयङ्कर क्रोध आयो सोही भगवानले जोरले छलाङ लगाउनु भयो कंसले भयङ्कर लामा केश पालेको थियो सायद कंसका केश पकडेर सीधा जमिनमा धडामसँग पड्काए कंसको प्राणान्त भयो बोल कंसारी भगवान के जय हो महाराज कंसको अन्त्य भइसकेपछि कंसकी दुईटी पत्नी थिइन् अस्ति र प्राप्ति दुईटै विधवा भइन् दुईटै विधवा भइसकेपछि श्वेत वस्त्र धारण गरेर कंसकी दुईटै पत्नी सीधा गइन् आफ्नो बुवा जरासन्धको घरमा मगध देशमा मगध देशमा जाँदाखेरि जरासन्धले हेरे कि राम राम मेरी छोरीलाई विधवा बनाउने त्यो कृष्ण कन्हैया हो त्यसलाई म छोड्नेवाला छैन दहन्त्यमी बन्हे मृते शरीरम बिना आगोले व्यक्तिको शरीर पोल्ने भनेको कब हो जब आफ्नी छोरीलाई बुवाले विधवा देख्छ श्वेत वस्त्रमा देख्छ त्यतिखेर बुवाको हृदयलाई बिना आगाले जलाए समान हुन्छ जरासन्धले भने कि आज मेरी छोरी पतिविहीन भएकी छन् सुहाग खोसेको छ कन्हैयाले म छोड्नेवाला छैन जरासन्धले भयङ्कर अक्षौहिणी सेना तयार गर्यो प्यारे अक्षौहिणी सेना तयार गरेर भगवानसँग युद्ध गर्नको लागि मथुरापुरीमा निक्ल्यो मथुरापुरीमा गइसकेपछि भगवानले जरासन्ध पुग्नुभन्दा पूर्व गुरुकोमा गएर गुरु विद्या हासिल गरेर सान्दीपनीबाट मथुरा पुगिसक्नु भएको थियो जरासन्धका सैनिकसँग भेट भयो भगवानले हराउनु भयो
अरे परीक्षित, एकचोटि होइन 17 चोटि जरासन्ध सँग युद्ध भयो, 17 चोटि जरासन्ध पराजित भयो, भगवान विजयी हुनुभयो। 18औं चोटिमा जरासन्धले ब्राह्मणलाई अनुष्ठानमा राखेर युद्ध गर्न भनेर निस्क्यो। भगवानले ब्राह्मणको वचनलाई रक्षा गर्नको लागि मथुरापुरीलाई छोडेर द्वारकापुरीमा जानुभयो। सारा मथुराको बस्ती द्वारका लग्नुभयो। जरासन्धले मथुरापुरीमा आगो लगाइदियो। जरासन्धले सोचे कि मैले सारा मथुरापुरीलाई जलाइदिए, परन्तु भगवानले योग मायाको आधारमा सीधा भगवानले द्वारका लग्नु भएको थियो। त्यही दिनदेखि भगवान द्वारिका नाथ हुनुभयो। बोल द्वारिका नाथ भगवान के हो। भगवान द्वारिका गइसकेपछि ध्यान दिनुहोला, भगवान 9-11 वर्षसम्म श्रीधाम वृन्दावनमा रहनुभयो। 11 वर्षदेखि 25 वर्षसम्म मथुरापुरीमा रहनुभयो। 25 वर्षदेखि 125 वर्षसम्म द्वारकामा रहनुभयो र द्वारिकानाथ भएर भनिनुभयो, बोल द्वारिकानाथ भगवान के जय हो। भगवान द्वारिकानाथ द्वारिकामा गए। एक दिन भगवानले सोच्नुभयो कि अरे भाइ राम राम, संसारमा रहनु छ भने विवाह गर्नु जरुरी छ। भाइ संसारको संसारी बन्नु छ भने विवाह नगरी सांसारिक जीवन सुध्रिँदैन, मतलब जीवन बुझिँदैन। एउटा कहावत छ हैन, विवाह नगर्दासम्म जीवनको वास्तविकता बुझिँदैन, स्कुल नजाँदासम्म ज्ञान हुँदैन हैन। नो नॉलेज विदाउट कॉलेज। ज्ञानको लागि कॉलेज स्कुल जरुरी छ। नो नॉलेज विदाउट कॉलेज, परन्तु नो लाइफ विदाउट वाइफ। जीवनको जिउनु छ भने वाइफ ल्याउनु पनि जरुरी छ। जिन्दगी जिउन ढङ्गले सिकाइदिनेछन्। राधे राधे भन्नुहोस्। हे राधे। जीवनको महत्त्व जिउन सिकाउने पत्नीले नै हो। पतिको कसरी हुन्छ, टाउको घुमाएर हुन्छ कि कसरी हुन्छ हैन। विवाह नगर्दासम्म कसैले जीवनको महत्त्व बताउन सक्दैन। यदि बताउँछ भने त्यो सर्वथा झुटा हो। भाइ स्कुल नगई डिग्री प्राप्त नगरी गुरु बिना ज्ञान सम्भव छ? अरे जस्तै अन्तरे भगवान कन्हैयाले श्री रामले त गुरु बनाउनु भयो भने सामान्य कुन खेतकी मुला हुन सक्छन्। ठीक त्यसै प्रकार विवाह नगरिकन जीवनको वास्तविक दर्द र मर्म र खुसी बताउनको बयान बखान गर्न कसैले सक्दैन। भगवानले भन्नुभयो कि त्यसो भए जीवन बुझिँदैन भने विवाह अवश्य गर्नुपर्छ। परीक्षित, भगवानले विवाह गर्नुभयो। पहिलो विवाह भीष्मकी पुत्री रुक्मिणीसँग भयो। अरे महाराज, रुक्मिणीसँग कसरी भयो? सुखदेव महाराजले भन्नुभयो कि राक्षस विधिले भयो। राम राम, भगवानको विवाह राक्षस विधि? राक्षस विधि मतलब भगाएर भयो। कसरी भगाएर? दुल्हा आएको थियो, दुल्हाको लागि दुल्हन तयार थिए, बाहिरबाट अर्कै आयो, सीधा लगेर गयो। बोले भगवान, यो त गजबको कथा भयो। अरे राम राम, भगवानले राक्षस विधिले कसरी गर्नुभयो विस्तारपूर्वक बताउनुहोस्। सुन्नु जरा, रुक्मिणीको विवाह कसरी भयो। एक दिन रुक्मिणीका बुवा भीष्मकले भने कि छोरीको विवाह छिटै गर्नुपर्नेछ, किनकि छोरीको विवाह समयमा गरेन भने ठिक नहुन सक्छ। त्यसैले छोरी विवाह योग्य भइसकी विवाह गर्नुपर्छ। भीष्मका ज्येष्ठ पुत्र रुक्मीले भने मेरी बहिनी रुक्मिणीको विवाह म गर्छु, कसैले गर्न पाउँदैन, म शिशुपालसँग गर्छु। शिशुपाल को थिए थाहा छ? भगवानलाई 100 गाली नदिएसम्म खाना नखाने व्यक्ति शिशुपाल थिए। भोजनको थाली अगाडि 100वटा गाली कृष्णलाई, तब मात्रै भोजन हजम हुन्थ्यो, वरना भोजन हजम हुँदैन थियो। भीष्मकले भने कि शिशुपाल त कन्हैयाको दुश्मन हो, त्यस्तो पापीलाई हाम्री छोरीलाई कसरी विवाह गर्ने? रुक्मीले भने जसरी भए पनि बुवा, बहिनीको विवाह शिशुपालसँग हुनुपर्छ, द्वारिकानाथसँग होइन। भाइ पुत्रको मोहमा भीष्मकले पनि केही मानेनन्। रुक्मिणीको विवाह शिशुपालसँग तयार भयो। उताबाट विवाह हिँडिसक्यो, यता रुक्मिणीको होस खतम। राम राम, जुन परमात्मालाई पाउनको लागि दुनिया तडपिन्छ, आज म ती परमात्मालाई पति रूपमा पाउन चाहँदै थिए।
आज मेरा दाइले मलाई पतिबाट वञ्चित गराइदिए, के गर्ने? अचानक याद आयो एउटा ब्राह्मणको। ब्राह्मणलाई बोलाइन, विप्र मेरो काम गरिदिनुहोस्, म हजुरलाई आशीर्वाद दिनेछु। ब्राह्मणले भने, देवी काम के हो भन? रुक्मिणीले भनिन्, म एउटा चिट्ठी लेख्दैछु, यो चिट्ठी द्वारिकाका द्वारिकानाथ भगवान कृष्णकोमा पुर्याइदिनु, यही हो काम। ब्राह्मणले रुक्मिणीको चिट्ठी लगे, सीधा द्वारिकामा पुगे। भगवानले द्वारिकानाथले ब्राह्मणको सत्कार गरे। सोही ब्राह्मणलाई सोधे कि विप्रवर आज मेरो घरमा आगमन कसरी भयो? ब्राह्मणले भने कि प्रभु आज विवाह एउटा चिट्ठी लिएर आएको हुँ। भगवानले भन्नुभयो कि चिट्ठी कहाँबाट आयो भाइ? भीष्मक की पुत्री रुक्मिणीले पठायो। अरे राम राम, जुन रुक्मिणीको स्मरण मैले पनि गरिरहन्थे, आज त्यो रुक्मिणीले चिट्ठी पठाए। खोल ब्राह्मण, मैले ब्राह्मणलाई कहिल्यै लुकाउने गरेको छैन, यो चिट्ठीमा के लेखेको छ भन। ब्राह्मणले चिट्ठी खोले। ब्राह्मणले पढ्न सुरु गरे। प्रभु यसमा त यो लेखेको छ, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतान्ते निर्वेश्य कर्ण विवरैर् हरतुङ्गतापं रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वय्यच्युता विशति चेत्तमपत्रपं मे। प्रभु रुक्मिणीले भन्दैछ हजुरलाई, हे भुवन सुन्दर, भुवनमा दोस्रो कोही पनि छैन हजुर समान सुन्दर, मेरो लागि त सबभन्दा सुन्दर हजुर नै हो। हे भुवन सुन्दर, सम्बोधन हेर्नु। हर स्त्रीले आज यदि आफ्ना पतिलाई भुवन सुन्दर मान्ने हो भने घरमा कहिले झगडा हुनै सक्दैन प्यारे। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतान्ते। हे भुवन सुन्दर, भुवन का त्रिलोक का मालिक सुन्दर प्रभु कन्हैया, ते गुणान श्रुत्वा, हजुर का गुणानुवादलाई सुनेर, कहाँबाट सुने? कर्ण विवरै, कान रूपी छिद्रबाट हजुर का गुणहरूलाई सुनेर प्रभु आहा अंगतापम, मेरा अंग का ताप संताप सब नष्ट भइसके प्रभु। रूपम दृशाम दृशिमताम अखिलार्थलाभम। अरे प्रभु हजुर का लीला गुणानुवाद तो श्रवण गर्नाले पनि जीवन का पाप संताप नष्ट हुन्छन्। भला म त रूपम दृशाम, हजुर को रूप हेर्नको लागि लालायित छु प्रभु। यो मेरो पत्र छ, यसलाई स्वीकार गर्नुहोस्। भगवानले भन्नुभयो बस यति हो पण्डित जी? नाना प्रभु अरु छ। अरु के भन्छन्? अरे अरे प्रभु कात्वा मुकुंद महती कुलशील रूप विद्या वयो द्रविण धाम अभिरात्म तुल्यम धीरापतिम कुलवती न वृणीत कन्या कालेन्द्र सिंह नरलोक मनोभिरामम। अरे अरे प्रभु रुक्मिणी को धृष्टता तो हेर्नु, कहाँ त्रिलोक का पति, कहाँ एउटा तुच्छ रुक्मिणी भीष्मक की छोरी आज पति बनाउनको लागि साहस गर्दैछ। अरे अरे यो दुखी को साहसलाई प्रभु कहीं अन्यथा नलिनु होला। आहा तन्मे भवान खलुवृत पतिरंग जाया मात्मार्पितस्य भवतोत्र विभो विधेहि। आहा हे विधाता, मैले आज तलाई पुकार्दैछु, जो कि रुक्मिणी एउटा सानी भएर पनि धृष्टता गर्दैछ। जगतका पिता नारायण भुवन सुन्दरलाई खलुवृत निश्चित नै वर्ण गर्ने संकल्प लिइसके। आहा के भन्छन्? तन्मे भवान खलुवृत। प्रभु हजुरले आज रुक्मिणीलाई वर्ण नगरे पनि रुक्मिणीले हजुरलाई वर्ण गरिसके। तन्मे भवान खलुवृण। आहा मैले त वर्ण गरिसके, यानी मैले त हजुरलाई पति मानिसके, हजुर मेरा पक्का पति हुनुहुन्छ। अरे राम राम अंग जाया, म त प्रभु हजुर की अर्धांगिनी बनिसके। स्वीकार्नु नस्वीकार्नु हजुरको काम। अरे प्रभु मेरो विवाह शिशुपाल सँग हुँदैछ। जुन शिशुपाल पापी सँग विवाह गर्नुभन्दा त मैले प्राण त्यागी दिनेछु। म कदापि त्यो पापी सँग विवाह गर्ने वाली छैन।
भगवानले भन्नुभयो कि राम राम रुक्मिणी मेरो लागि यस्तो भन्दैछ कि रुक्मिणीले लेखेकी छन्, प्रभु जहियाम असोन व्रत कृषान शत जन्म भविष्यात्। प्रभु मैले 1000 जन्म किन लिनु नपरोस्, तर पनि भगवान भन्दा बाहेक कसैलाई पति मान्ने वाली छैन। के गर्ने? भगवानले भन्नुभयो, अरे ब्राह्मण, रुक्मिणीले तो जे भनी ठीक भनी, परन्तु समस्या त ये छ कि रुक्मीलाई थाहा होला कि शिशुपाल विवाह लिएर आइसक्यो होला, उसको सुरक्षाको लागि धेरै तामझाम गर्यो होला। भाइ दुश्मन आउन सक्छ भन्ने डर भयो भने पहिल्यैदेखि सेक्युरिटी तयार होलान्। तो रुक्मिणीसँग विवाह भला मैले कसरी गर्न सक्छु? अब पर्सीको कुरा एक दिन आउनमा गइसक्यो, भोलिको कुरा कसरी सम्भव हुन सक्छ? ब्राह्मणले भन्नुभयो, चिन्ता नगर्नुहोस् गुरुदेव, लग्ने उपाय रुक्मिणीले यहाँ लेखिदिएकी छिन् चिठीमा। के भन्छन् रुक्मिणी? प्रभु अन्तःपुरन्तरचरी मनिहन्त्य बन्धु स्वामुद्वहे कथमिति प्रबोधाम्युपायम्। अरे अरे प्रभु, यदि हजुर यो सोच्नु होला कि राजा भीष्म की छोरी कहीं भित्र बसेकी होली र उसको सुरक्षामा सैनिक तैनात होलान् र यसरी भयंकर टाढा बसेकी रुक्मिणीलाई म कसरी हरण गर्छु भन्ने यदि शंका छ भने प्रबोधाम्य पायम, उपाय म बताउँछु, सुन्नुहोस्। उपाय के हो? अरे प्रभु पूर्वे द्युरस्ति महती कुलदेवी यात्रा। आहा प्रभु पूर्वे द्युरस्ति, हाम्रो यहाँको चलन छ दुलहेनलाई विवाह हुनुभन्दा केही समय अगाडि माता भगवती पार्वतीको मन्दिरमा दुलहेनलाई एक्लै पठाइन्छ। कुलदेवी यात्रामा दुलहेन एक्लै हुन्छ, अरू सब बाहिर हुन्छन्। प्रभु त्यही समयमा हजुर आउनु, म मन्दिरमा एक्लै हुनेछु, सो टप्प टिपेर सटक्कै लग्न शिशुपाल हेरेको हेरिरहनेछ। उपाय सहित रुक्मिणीले चिट्ठीमा लेखिन्। भगवानले भन्नुभयो, वाह भाइ, रुक्मिणी बडा समझदार रहेछ। भगवान आउनुभयो, सेम यस्तै भयो। रुक्मिणी महारानी कुल यात्राको लागि तय भएकी थिइन्। सोही रुक्मिणीलाई भगवानले माता भगवती पार्वतीको मन्दिरबाट यसरी हरण गर्नुभयो परीक्षित, जसरी एउटा बाघले कसैको शिकार गर्यो भने तुरन्त खिचेर लग्छ। श्रृगाल मध्यात् इव भाग हृद हरेहि। श्यालहरूको झुण्डबाट बाघले जसरी आफ्नो आहारा खोज्छ, ठीक त्यसै प्रकार शिशुपाल रूपी श्यालहरूका सामने भगवान रूपी सिंहले रुक्मिणीको हरण गरे। बोल रुक्मिणी महारानी के जय हो। श्री कृष्णचन्द्र भगवान के जय हो। भगवानले लगेर जानुभयो। शिशुपाल त हेरेको हेरे बिचारा। त्यो भन्दा ठुलो दुःख कोही होला? भाइ ब्याउलो बनेर सजेर गएको छ, ब्याउली अगाडि मन्दिरमा गएकी छ, मन्दिरबाटै कसै अर्कैले लगिदियो, बिचारा एक्लै आउनु पर्यो हैन? त्यो भन्दा दुःखको कुरा त महाराज अरू कोही नहुन सक्छ। सकभर त्यही प्राण त्याग देला जसो तसो दुलहा भए त हैन बिचारा। अब शिशुपाल के गरौँ? टाउको तल गरी धुर धुर रोइरहेको थियो। रुक्मीले भने, चिन्ता नगर, हे मित्र, बिग्रेको केही छैन। अहिले कन्हैयाको वध गरेर मेरी बहिनी रुक्मिणीलाई तुरन्त म लिएर आउनेछु, यहीँ बस। शिशुपाल रुँदै बस्यो बिचारा। अब लग्नेले त लग्यो, ल्याउने हो कि होइन के थाहा। सामने जरासन्ध बसेको थियो। जरासन्धले भने, मित्र शिशुपाल, एउटै युद्धमा हार्यौ सो धुर धुर रुँदैछौ, यो मनुष्य पुरुषार्थ होइन। किन भाइ? जरासन्धले भने कि म यस्तो हुँ कि कृष्णसँग युद्ध गर्दा 17 चोटि हारेको हुँ, तिमी त फर्स्ट चोटि हार्दैछौ, के फरक पर्यो? शिशुपालले भने, म भन्दा बेशरम त यहीँ उभ्या रहेछ, मैले किन रुनु पर्यो? थोडा टाउको माथि भयो। चिन्ता त थियो बिचाराकोमा। शिशुपाललाई सम्झाए। रुक्मी गए रुक्मिणीलाई ल्याउनको लागि। भगवानकोमा जहाँ रथमा बाण हान्यो, सोही भगवानले यस्तो बाण चलाइदिनु भयो, रुक्मी बन्धनमा पड्यो। जहाँ दोस्रो बाण हान्दै हुनुहुन्थ्यो, रुक्मिणीले सट्ट हात समातिन्। भगवानले भन्नुभयो, देवी तिम्रो भाइ लाग्छ भने मेरो पनि त केही लाग्छ। हजुरका दाइ हुन् भने मेरा जेठान साहब हुन्। भला मैले जेठान साहबलाई खाली खाली किन दण्ड दिउँला? यो त केवल अहंकार कम गर्नको लागि हो देवी। अब दोस्रो बाण चलाउने वाला छैन।
अब प्यारे द्वारिकामा कन्हैया कहाँ गयो कोही अतो छैन, पतो छैन, खबर छैन, समाचार छैन। द्वारिकामा भगवान कृष्णको खोजा खोज हुँदैछ। बलरामले थाहा पाउनुभयो कि कन्हैया त विवाहको लागि गएको छ। तुरन्त बलराम भागेर आउनुभयो। बाटोमा त महाराज जेठान साहबलाई बाँधेर चौधडीके बनाएर कपाल काटेर सामने राखेको छ। दुल्हन रथमा छ, भगवान तल। गोकर्ण महाराज बलरामजीले भन्नुभयो कि राम राम, हे कन्हैया यी को हुन्? कन्हैयाले भने प्रभु दाई यी त हाम्रा जेठान साहब हुन्। अरे राम राम, कहाँ जेठान साहब को टाउको मोडिदिइस् तैँले और बन्दी बनाइदिइस्? लाज लाग्दैन? मित्रता हुनु कहाँ छ? आज मित्रको अपमान गरिदियौ। हे कन्हैया, जुन काम गर्यो भयंकर निन्दनीय काम गर्यो। मित्रको मित्रतालाई सम्हाल्न जान्दैनौ। मित्रको अपमान गरेका छौ, यो ठिक गरेनौ। भगवानले भन्नुभयो कि अरे राम राम प्रभु दाई, अहिले दुल्हन रथमा छ, टुकुर टुकुर हेरिरहेकी छ। अहिले मेरो सब रिस ममाथि पोख्दै हुनुहुन्छ। तो नई नई दुल्हन का सामने उसका पतिलाई डाँट दियो भने उसले के सोचले? मेरो त बेइज्जती भयो दाई। भगवानले भन्नुभयो ओहो ओहो, अरे अरे रुक्मिणी चिन्ता नगर, क्षत्रियाणाम अयम धर्म। यो त क्षत्रियको परम धर्म हो कि महाराज प्रजापति विनिर्मित, साक्षात विधाताले बनाएको क्षत्रियको विवाहमा सानो सानो कुरामा तलवार बन्दुक उठिरहन्छन्। रुक्मिणीलाई पनि सम्झाए भगवानले। रुक्मिणी सहित विदा गरे बलरामले। अब बलराम महाराजले रुक्मीलाई सम्झाए, हे रुक्मी, जब तिम्रो बहिनीको इच्छा कृष्णसँग विवाह गर्ने थियो भने जबरजस्ती शिशुपालसँग किन गराउँदै थियौ? तिम्रो पनि गल्ती हो। चिन्ता नगर, अब बन्धनबाट मुक्त भयो, जाऊ घर। रुक्मीले भने म घर जानेवाला छैन, यहीँ बस्छु। रुक्मी लज्जाको मारे घर गएन। त्यहीँ कुण्डिनपुरमा प्रवेश नगरी त्यहीँ जङ्गलमा कुटिया बनाएर रुक्मी त्यहीँ रह्यो। शिशुपाल विचारो रुँदै रुँदै घर गयो। एक दिन भगवान कृष्ण सीधा हस्तिनापुर आउनु भएको थियो। हस्तिनापुरमा सबले भगवानको स्तुति गरे। एउटै व्यक्तिले गाली गरे, त्यो गाली गर्ने व्यक्ति थियो शिशुपाल। 100वटा गाली गरिसकेपछि 101 गाली गर्यो भने मर्ने श्राप थियो। भगवानको सुदर्शन चक्र आयो, जहाँ 100 भन्दा धेरै गाली दियो उसको प्राणान्त भयो। शिशुपालको वध भगवानले गर्नुभयो। यो भगवानको पहिलो विवाह हो परीक्षित। अरे अरे प्रभु, मतलब पहिलो विवाह? के भगवानका अरू पनि विवाह थिए? अरे भाइ, भगवान कन्हैया का विवाह 16,108 थे। राम राम, 16,108। भगवान का 8वटा मुख्य विवाह थिए। त्यसपछि 16,100 एउटा राजा दुष्टले सारा कन्याहरूलाई बन्दी बनाएर राखेको थियो परीक्षित। उस राजाको घरमा गएर भगवानले त्यो राजालाई भौमासुरको अन्त्य गरेर 16,100 कन्यालाई बाहिर निकाल्नु भयो। सब कन्याले भनिन् प्रभु, दुनियाँले छोडिसके कि दुनियाँबाट हामी टाढा रहेकी वर्षौं वर्ष भौमासुरको जेलमा बसेकी, हामीलाई अब कसैले स्वीकार्ने वाला छैन। भूयात पतिरयम मह्यम, हजुर नै हाम्रा पति हुनुहोस् भने। भगवानले भन्नुभयो 8 त छँदैछन्, 16,100 अरू भइदिए कोही फरक पर्दैन। एकै दिन एकै समयमा 16,100 विवाह भगवानले गर्नुभयो। यस प्रकार भगवानका 16,108 विवाह भए। अब भगवानले सोच्नुभयो कि राम राम, एक ही दुल्हनसँग लगेर जाँदा त विचित्र हुन्छ कहानी भने। 16,100 दुल्हन लगेर दुल्हा एकै गयो भने त द्वारिकावासी नजाने कति खिल्ली मजाक गर्ने हुन् या स्वागत गर्ने हुन् नजाने। दुल्हनलाई पठाइदिए, दुल्हा महाराज स्वर्ग। भगवानले भन्नुभयो म स्वर्गमा इन्द्रसँग भेट गरेर आउँछु, सब तिमी दुल्हनहरू द्वारिका जाऊ। धन्य हुन् दुल्हन बिचारी पनि चुपचाप द्वारिका गइन्। दुल्हा बिना कि बरात घरमा पुगी। भगवान स्वर्ग जानुभयो। भगवान स्वर्ग जाँदाखेरि अचानक यी 16,108 पत्नीमा एक पत्नी भगवान की पनि बडा जिद्दी थिइन्, भयंकर जिद्दी गर्ने। एक दिन सत्यभामाले भनिन् कि प्रभु, हजुर यदि स्वर्ग जाँदै हुनुहुन्छ भने म पनि यहाँ बस्ने वाली छैन, म पनि स्वर्ग जान्छु।
भगवानले भन्नुभयो एक न एक त खराब सबको भाग्यमा लेखेकै हुने रहेछ। राधे राधे भन्नु राधे। हाम्रो भाग्यमा त एकै खराब छ हैन, बुढाहरू भन्दैछन् होला। राधे राधे जय श्री राधे। तो प्यारे सत्यभामाले जिद्दी गरेर स्वर्ग गइन्। स्वर्ग गइसकेपछि कल्प वृक्ष पनि जिद्दीले ल्याइन्। द्वारिकानाथ बस्नुभयो। बडा कथा विस्तार पूर्वक छन् प्यारे, समय बडा कम रहेको छ। दशम स्कन्धमा भगवानको लीलाको वर्णन संक्षेपमा सुन्नुहोस्। भगवानको एक पत्नीबाट 10 वटा छोरा भए। 16,108 पत्नी इन्टु 10 गर्नुहोस् कतिवटा छोरा भए। एक छोराबाट 10 वटा नाति भए इन्टु 10 गर्नुहोस् कति भए। भगवानको 53 करोड यानि 52 करोड कति लगभग परिवार भयो। अन्तिममा भगवानले सम्पूर्ण परिवारलाई बारुणी नामको मदिरा पिलाएर प्रवास क्षेत्रमा लगेर सबलाई आपसमा युद्ध गराएर सबको प्राणान्त गराउनु भयो। अन्तिममा भगवानले उद्धवलाई उपदेश दिएर आफू पनि जाने तयारी गर्नुभयो। एकादश स्कन्धलाई प्रणाम। द्वादश स्कन्धमा कथा बडा संक्षेप पूर्वक छ। जसले 7 दिनसम्म कथा श्रवण गर्न पाएको छैन त्यसले केवल द्वादश स्कन्धको 12वां अध्यायको श्रवण गर्छ, त्यो व्यक्तिले पूर्ण सप्ताह सुने बराबर फल मिल्छ। हे कृष्ण काले मुरली बजाउने, मुरली बजाउने मुरलीले मुरलीले मोहनी लगाउने माया जल बोन्सुमा झेम झेम कृष्ण न झमकाउ परेले भूतु कै होन्सुमा। कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा लागे गोकुल लागे गोकुल भदौको भेलैमा माया जाल बोन्सुमा झेम झेम कृष्ण न झमकाउ परेले भूतु कै होन्सुमा। झेम झेम कृष्ण न झमकाउ परेले भूतु कै होन्सुमा। वृन्दावनमा गाई बस्तु चरायो, गाई बस्तु चरायो कंस मारे, कंस मारे लोक खुसी गरायो माया जल बोन्सुमा। झेम झेम कृष्ण न झमकाउ परेले भूतु कै होन्सुमा। झेम झेम कृष्ण न झमकाउ परेले भूतु कै होन्सुमा। गोपिनीलाई रासैमा रचायो, रासैमा रचायो माया जालमा, ए माया जालमा हामीलाई फसायो माया जाल बोन्सुमा। झेम झेम कृष्ण न झमकाउ परेले
भूतुकै हुन्छु म। झेम झेम कृष्ण नझमकाऊ परेले भूतुकै हुन्छु म। झेम झेम कृष्ण नझमकाऊ परेले भूतुकै हुन्छु म। झेम झेम कृष्ण नझमकाऊ परेले भूतुकै हुन्छु म। झेम झेम कृष्ण नझमकाऊ परेले भूतुकै हुन्छु म। भूतुकै हुन्छु म। भूतुकै हुन्छु म। भूतुकै हुन्छु म। सुन्नु होला है, आजको कथा यस्तो हो कि 7 दिनसम्म नसुनेको कथाको फल अहिले श्रवण गरेर मिल्छ। ध्यान दिनु, श्रोता यस्ता प्रकारका नहुन् कि श्रोता 3 प्रकारका हुन्छन्। एउटा श्रोता वास्तविक सुन्नेवाला हुन्छ। एक व्यक्ति यस्तो हुन्छ कि कथा त कहिले सुन्दैन महाराज, व्यास पातला भए हैन, व्यास टेढा भए, स्वामीजीको केही गडबड भयो, कपडा पहेँलो भयो, आदि आदि त्रुटि हेर्नमा। आजै मलाई खबर पाइयो कि महाराजहरू सब ठिक छ, थोडा पछाडि लधर्नुहुन्छ अरे, त्यो बडा कमी हो रे। अरे भाइ, म भन्छु यदि जीवनमा कमी नै कमी हेर्ने हो भने भागवतको मञ्चमा नआउँदा हुन्छ प्यारे। चन्द्रमामा पनि दाग छ, भगवान कन्हैयामा पनि दाग छ। त्यसैले यी सामान्य कुराहरू हुन्। तो श्रोता 3 प्रकारका हुन्छन्। एउटा केवल कमी हेर्नको लागि आएको हुन्छ। कमी नहेर्नु होला, त्यसमा आफ्नै पतन हुने हो। किनकि एउटा तर्फ एउटा औँलो गर्छौँ भने आफूतर्फ 3 औँला फर्किन्छन् कि त कस्तो छ भाइ, हैन? राधे राधे। तो प्यारे, श्रोता एक वास्तविक कथा श्रवण गर्नेवाला हुन्छ, जसले भगवानको प्रेम जानेको हुन्छ, सुख दुःखमा कथा श्रवण गर्छ, त्यो पक्का श्रोता हो। दोस्रो हो श्रौता, यानी कैँची। उसले के गर्छ भने केवल कमी हेर्छ, कमीमा मात्रै नजर हुन्छ, त्यो हो श्रौता। तेस्रो हो श्रोता, उसले न कथा सुन्छ न के गर्छ, मण्डपमा जाने बित्तिकै निद्राको खर्राटा भर्दै गर्छ। तो ये 3वटा श्रोता मध्येमा उत्तम श्रोता हो वास्तविक भगवानको कथा सुन्नेवाला। तो 5 मिनट भगवानको कथा ध्यानले सुन्नुहोस् प्यारे। 7 दिन भगवानको कथा नसुनेको फल आज मिल्नेछ। ध्यानले सुन्नुहोला। भागवत 18,000 श्लोकले भरिपूर्ण भएको ग्रन्थ हो। 18,000 श्लोकले भरिपूर्ण भएको ग्रन्थ। यसमा 12 स्कन्ध छन्, 335 अध्याय छन्। 12 स्कन्ध रूपी यो कल्प वृक्ष, एउटा भागवत रूपी वृक्षमा 12वटा हाँगा रूपी शाखा छन्, ती स्कन्द हुन्। ती हाँगामा निक्लेका 335 रूपी हाँगाका पनि शाखा हुन्, र ती 335 अध्याय रूपी निक्लेका शाखा मध्येमा 18,000 जो श्लोक छन्, ती सबै भागवतका फल हुन्। भागवतमा 12 स्कन्धको वर्णन यसरी छ कि प्रथम स्कन्धमा भागवतको श्रोता परीक्षित जस्तो हुनुपर्छ, न कि दोस्राको कुरा काट्ने, कमी हेर्ने, त्यस्तो श्रोता हुनु हुँदैन। महाराज परीक्षितलाई श्राप लाग्यो, सोही श्राप लाग्ने बित्तिकै घर त्यागेर माता भगवती भागीरथी गंगाको तटमा गए। श्रोता परीक्षित जस्तो हुनुपर्छ। दुनियाँको कुनै पनि लोक लज्जालाई नहेरी केवल भगवानको चरणमा ध्यान मनन गर्नु नै परम धर्म हो। श्रोताको निरूपण प्रथम स्कन्धबाट भयो। प्रथम स्कन्धलाई प्रणाम। द्वितीय स्कन्धमा भागवतमा यो वर्णन छ कि वक्ता सुखदेव स्वामी जस्तो हुनुपर्छ। महाराज निजलाभ तुष्ट अलक्ष्य लिङ्गम। कुनै पनि संसारका व्यक्ति चाहे लधरे भनुन्, चाहे दुब्लो पातलो भनुन्, कथा भन्नु आफ्नै ढङ्गले हो। यानी लोभ लालच काम क्रोध लोभ मोह आदि छोडेर कथा भन्नु सुखदेव स्वामी जस्तो वक्ता हुनुपर्छ। सुखदेव स्वामीले अलक्ष्य लिङ्ग, कहिल्यै वस्त्र धारण गर्नु भएन, दिगम्बर भएर भागवत कथा बगाउनु भयो। यो द्वितीय स्कन्धको सार हो। तृतीय स्कन्धमा सृष्टि वर्णन हो। सृष्टि वर्णनमा कसरी महाराज सबभन्दा पहिला पानी, पानीबाट नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माबाट मनु र शतरूपा, मनु र शतरूपाबाट मनुका हामी सबै पुत्र भएका कारणले हामी सब
मानव भयौं। यो तृतीय स्कन्धको सारांश हो। चतुर्थ स्कन्धमा पनि मनुका पुत्र मानवकै वर्णन, पंचम स्कन्धमा महाराज भूगोल खगोल आदिको वर्णन, पृथ्वीको र आकाशका लोकको वर्णन। षष्ठ स्कन्धमा भगवानको नाम लिने व्यक्ति जस्तै पापी भए पनि भगवानको नाम यदि उच्चारण गर्छ भने त्यो निष्पाप हुनेछ, षष्ठ स्कन्धको सार हो। सप्तम स्कन्धमा भगवानको कृपा कसरी हुन्छ भक्त प्रहलाद चरित्रबाट स्पष्ट हुन्छ। भगवानको कृपाको लागि कुनै ज्ञानी आयु चाहिँदैन। सप्तम स्कन्धलाई विराम, अष्टम स्कन्धको कथा मनवन्तरको हो प्यारे। सब मनवन्तरमा भगवानको अलग अलग अवतार हुने गर्छ। नवम स्कन्धमा भगवानको सृष्टि वर्णन, सुरुमा सूर्यवंश त्यसपछि चन्द्रवंश। सूर्यवंशमा भगवान राम हुनुभयो र चन्द्रवंशमा भगवान श्याम हुनुभयो। नवम स्कन्धलाई प्रणाम। दशम स्कन्धमा भगवान कन्हैयाको जन्म भयो। भगवान कन्हैयाको जन्म भइसकेपछि कारागारमा जन्म भयो। कारागारबाट गोकुलमा भगवानलाई रातौं रात लगियो। भगवान केही दिन गोकुल बस्नुभयो र गोकुलपछि केही वर्ष श्रीधाम वृन्दावनमा 11 वर्षसम्म बस्नुभयो र श्रीधाम वृन्दावनमा रहेर भगवानले माखन चोरी लीलादेखि लिएर गोपिनीहरूसँग रास रचाएर चिरहरण आदि गरेर नित्य लीला गरेर गोवर्धनको स्थापना गर्नुभयो र तत्पश्चात 11 वर्षपछि मथुरापुरी जानुभयो। मथुरा गएर रङ्गमञ्चमा कंसलाई मार्नुभयो, जरासन्धको अभिमानलाई खत्म गरिदिनुभयो र पूर्वार्ध समाप्त भएपछि भगवानको पनि उत्तरार्ध सुरु भयो। उत्तरार्धमा भगवान द्वारिका जानुभयो। द्वारिका गएर भगवानले 16,108 विवाह गर्नुभयो। दशम स्कन्धको सार यही हो। भगवानका 16,108 पत्नीबाट 10-10 वटा पुत्र भए। 16,108 × 10 गर्नुहोला, त्यति नै छोरा भए। एक छोराबाट त्यति नै नाति भए। 10 वटा नाति एक छोराबाट भए। त्यसरी नै हिसाब गर्नुहोला। 52-53 करोडको भगवानको त्यो दिव्य परिवार। द्वारिकानाथ भगवानले सोच्नुभयो कि आज यो मेरो परिवार भयङ्कर विशाल भइसक्यो, मेरो परिवार नै पृथ्वीको भार भयो। यो सोचेर भगवानले तुरन्त आफ्नै परिवारलाई बारुणी नामको मदिरा पान गराएर सम्पूर्ण परिवारलाई आपसमा लडाएर सबको प्राणान्त गराउनुभयो र भगवानकी जति पनि स्त्री पत्नी थिएन र गोकुल द्वारिकावासी जति पनि स्त्रीहरू थिइन् सबलाई अर्जुनले लगेर गए। मार्गमै यक्षहरूले हरण गरे। अर्जुन एक्लै गए। उता पाण्डवको सिधा स्वर्गारोहण भयो। यता भगवानले पनि यो धराधाम त्याग्नुभयो। एकादश स्कन्धलाई प्रणाम। उद्धवलाई दिव्य ज्ञान दिएर भगवान जानुभयो। द्वादश स्कन्ध अन्तिम स्कन्धमा सुखदेव स्वामीले परीक्षितलाई भन्नुभयो कि प्रिय प्यारे परीक्षित, त्वं तु राजन मरिष्येति पशुबुद्धिमिमां जहि। हे राजन, मैले 7 दिनसम्म कथा सुनाए तिमीलाई, के अझ पनि मृत्युबाट डर्दैछौ? अरे त्वं तु राजन मरिष्येति इमां पशुबुद्धिम जहि। यो पशु बुद्धिलाई छोडिदेऊ कि म मर्नेछु। अरे भाइ, जातस्य हि ध्रुव मृत्यु, जन्मिसकेपछि मर्नु अवश्य हो। मर्नु त अत्यन्त नै पर्नेछ। त्यसैले यो बुद्धिलाई छोडिदेऊ कि म मर्नेछु। भगवानको भजन गर। परीक्षितले भन्नुभयो कि प्रभु, 7 दिनसम्म कथा सुनाउनुभयो, कहाँ मर्ने डर? एउटा तक्षक होइन, 1000 तक्षक आए पनि नाहम विभेम्य मृत्युभ्य, म मृत्युबाट कदापि पनि डर्ने छैन। भगवानले जहाँ सुखदेव स्वामीले भन्नुभयो कि परीक्षित, यदि तिमीलाई मृत्यु भए छैन भने म बिदा हुन्छु। भगवानले 7 दिन कथा सुनाएर सुखदेव स्वामी बिदा हुनुभयो और तुरन्त तक्षक नाग आयो, परीक्षितको देहलाई डस्यो। परीक्षितको प्राणान्त पहिल्यै भइसकेको थियो। भगवानको दिव्य लोकमा गए। सूतजी महाराजले यही कथा सौनकादि 88,000 ऋषिलाई श्रवण गराउनुभयो। 7 दिनको कथाको संक्षेप सारांश यति नै हो। जसले पनि 7 दिनसम्म भगवानको कथामा माद प्रमाद आदि अहंकार क्रोध लोभ मोह जे पनि गरेको छ, जीवनमा त्यसको पापको सन्ताप गर्नको लागि हे राजन, केवल भगवान हरिको नाम उच्चारण गरे भने सब पाप सन्ताप नष्ट हुन्छ। त्यसैले आउनुहोस्, 3 चोटि भगवान हरिको नाम लिँदै वाणीलाई विराम गर्नेछौँ। सबले हरये नमः भनिदिनु होला।
श्री हरये नमः हरये नमः श्री हरये नमः श्री हरये नमः श्री हरये नमः श्री हरये नमः। बोल श्री हरि भगवान की जय हो। श्री कृष्णचंद्र भगवान की जय